सो त्यो आइडिया भयो हैन फर्स्ट वाला. सेकेन्डमा हामीले चाहियो के कन्टेन्ट चाहियो हैन. त्यो कन्टेन्टलाई हामी के गर्नु पर्यो बल्ल हामीसँग त्यो कन्टेन्ट हुँदा बल्ल के गर्छौँ हामी त्यसलाई अब त्यहाँ क्याटेगोराइज गर्न सक्छौँ. त्यो कन्टेन्टको बेसमा मिल्ने मिल्ने खालको आइडियाहरू एक ठाउँमा मतलब सिम्पली तिमी के बुझ्यौ कि त्यो लेख्ने बेलामा मान तिमीलाई क्लियरली छुट्याउन आएन कुन सब्जेक्टिङ हो कुन के भन्छ आइडेन्टिटी हो त त्यसमा अलिकति तिमीले अब के मिलाउन सक्छौ कि एक जस्तो मिल्ने खालको जुन कुराहरू हुन्छ त्यो सँगै सँगै लेख्नुपर्छ. अब त्यसैमा कुनै एडिङ हुनसक्छ कुनै सपोर्टिङ हुनसक्छ र जब त्यो डिफ्रेन्ट हुन्छ त्यो त्यसमा मिलाउन मिल्दैन कि जस्तै अस्ति गरौँ नि जस्तै हेल्थसँग रिलेटेड कुरा एक ठाउँमा मतलब हेल्थसँग रिलेटेडको दुईवटा सेन्टेन्स छ तिमीसँग या तिनवटा सेन्टेन्स छ या चारवटा सेन्टेन्स छ तिम्रो कतिवटा सेन्टेन्स बन्छ एउटा म्याटरसँग मिल्ने खालको तिम्रो दुईवटा सेन्टेन्स होला तिनवटा सेन्टेन्स होला चारवटा सेन्टेन्स होला त्यसलाई एकैचोटि लेखिहाल्ने त्यसै अर्को म्याटरसँग रिलेटेड जतिवटा सेन्टेन्स होला त्यो फेरि अर्कोचोटि लेख्ने के त्यही प्याराग्राफमा मान प्याराग्राफ चेन्ज भयो राइट अ कपल अफ प्याराग्राफ भयो दुईवटा प्याराग्राफ भयो भने त्यहाँ टपिक सेन्टेन्स पनि दुईवटा हुन्छ त्यसरी डिटेल्सहरू पनि दुईवटा तरिकाले हुन्छ कि अलग अलग भयो ठिक छ त्यो गर्नु. अब त्यो हामीले लेख्ने बेलामा अब आउँछ प्रब्लम ल्याङ्ग्वेजमा है. अब ल्याङ्ग्वेजमा आउने प्रब्लममा अब मेन कुरा अब यहाँ आयो ल्याङ्ग्वेज है ल्याङ्ग्वेज आयो. अब यो ल्याङ्ग्वेजमा चाहिँ हामीले प्रब्लम के हुन्छ है सबभन्दा मेन प्रब्लम फर्स्ट प्रब्लम ग्रामर्सको प्रब्लम हुन्छ सबभन्दा ठुलो प्रब्लम यो हो र त्यसपछि सेकेन्ड प्रब्लम हुन्छ भोकाबुलरी. यो दुईवटा प्रब्लम्स चाहिँ सबभन्दा मेन आउँछ ग्रामर्स भोकाबुलरी. यो दुईवटा भएपछि बल्ल तिमीले कन्टेन्टलाई लेख्न सक्छौ होइन र जब कन्टेन्टलाई लेख्छौ तब बल्ल तिमीले के गर्छौ हो त्यसमाको टेक्निक्सहरूलाई के गर्न सक्छौ म्यानेज गर्न सक्छौ. हामीले ग्रामर्स चाहियो. अब धेरैजनाले मेन प्रब्लम के हुन्छ सेन्टेन्सहरू लेख्नै गाह्रो हुन्छ होइन सेन्टेन्सहरू लेख्नै गाह्रो हुन्छ. अब लेख्नु चाहिँ यस्तो आई एम गो देयर मानव भन्यो त अब त यहाँनिर टेक्निक त पहिला तिमी पुरै छोड यहाँ तिम्रो पहिला सेन्टेन्स नै रङ भयो. आई एम पछि यो भिवन लाग्छ लाग्दैन यहाँनिर यही मिस्टेक भयो यही मिस्टेक भयो यहाँनिर यो रङ भयो. हामीले चाहियो ल्याङ्ग्वेज ल्याङ्ग्वेज चाहियो. ल्याङ्ग्वेजको लागि के चाहियो ग्रामर चाहियो. ग्रामर्स पुरै कम्प्लिट हुनु पर्यो. अब ग्रामर्स पुरै कम्प्लिट हुँदा मान तिमी धेरै विक छौ होइन धेरैजनाको के कुरा आउँछ कि धेरै विक छु इङ्ग्लिसमा मलाई लेख्न एकदमै गाह्रो हुन्छ एकदमै गाह्रो हुन्छ भन्छ तिमीहरू धेरैजनाको माइन्डमा त्यही छ यार पहिला त लेख्नै आउँदैन सरले के टपिक सेन्टेन्स सपोर्टिङ दिने के सिकाउनु गर्छ या त लेख्नै आइरहेछ के त्यो मेन्टेन गर्नु. तर त्यसको लागि ग्रामर्सको लागि सबभन्दा सजिलो तरिका के छ सिम्पल तिमी टेन्सको यो त अहिले छ नि त हामीसँग टाइम छ नि त बाह्रवटा टेन्स जुन छ नि बाह्रवटा टेन्स तिमी पहिला पढिहाल पुरैको पुरै पढिहाल बाह्रवटा टेन्सको स्ट्रक्चर तिम्रो माइन्डमै याद हुनु पर्यो. हुन त ल्याङ्ग्वेज त्यतिमा सीमित छैन भोइसको स्ट्रक्चरमा बन्छ कजेटिभको स्ट्रक्चरमा बन्छ नेरेसनको स्ट्रक्चरमा बन्छ होइन क्लजेजहरूमा बन्छ तर तिमीलाई यदि इङ्ग्लिस लेख्नै आइरहेको छैन भने एटलिस्ट तिमीलाई यति भयो भने तिमी लेख्न सक्छौ. टेन्सको तिमीलाई चाहियो र टेन्समा बाह्रवटा टेन्स छ नि त बाह्रैवटा टेन्सको स्ट्रक्चर तिमीलाई थाहा हुनुपर्छ. त्यसले गर्दा के हुन्छ तिम्रो जुन यस्तो जुन माइनर मिस्टेकहरू हुन्छ नि कि एम पछि भिवन लगाइदिने मिस्टेकहरू माइनर मिस्टेकहरू त्यो हुँदैन. अनि कपी चेक गर्ने बेलामा इक्जामिनरले सबभन्दा फर्स्ट थिङ तिम्रो यही कुरालाई ध्यान दिन्छ कि तिमीलाई ग्रामेटिकल एरर त छैन त ग्रामेटिकल एरर नहुनको लागि तिमीलाई मेन टेन्सको बाह्रवटा स्ट्रक्चर चाहिँ दिमागमा सेट गर है. यदि ह्याज बिन ह्याभ बिन छ भने त्यसपछि भिवन हुँदैन होला भिफोर हुन्छ होला होइन यस्तो कुराहरू इजे मार्छ भिफोर हुन्छ होला होइन सब्जेक्ट पछि भिवन भिफाइभ हुन्छ सिम्पल प्रेजेन्ट भइहाल्छ होला यो स्ट्रक्चर माइन्डमा सेट गर. अर्को कुरा त युज अफ टेन्स सेट गर कस्तो कन्डिसनमा मैले सिम्पल प्रेजेन्टको स्ट्रक्चर लगाउने होला कस्तो कन्डिसनमा मैले सिम्पल पास्टको स्ट्रक्चर लगाउने होला कस्तो कन्डिसनमा प्रेजेन्ट कन्टिन्युसको स्ट्रक्चर लगाउने होला त्यो कुरा सेट गर्नु पर्यो कि है. अब सपोज तिमी प्याराग्राफ लेखिरहेछौ भने त्यो प्याराग्राफ कन्टेन्ट लेख्ने बेलामा तिम्रो माइन्डमा डाइरेक्ट इङ्ग्लिसमा कुरा आउँदैन है. यो हामीले जेनरली प्र्याक्टिस गर्ने कुरा हो इङ्ग्लिसमा कुरा आउँदैन कुरा केमा आउँछ
नेपालीमा आउँछ होला हैन जसको जे ल्याङ्ग्वेज छ जुन ल्याङ्ग्वेजमा तिमी जेनरली लेख्ने गर्छौ बोल्ने गर्छौ त्यो ल्याङ्ग्वेजमा त्यो कुरा आउँछ हो त त्यो ल्याङ्ग्वेजसँग कनेक्ट गरेर तिमीले इङ्ग्लिसमा बुझ्नुपर्ने हुन्छ कि सपोज तिमी लेखिरहेछौ कन्टेन्ट त तिमीलाई त्यहाँ लेख्न आइरहेछ जस्तै कुनै सेन्टेन्स तिम्रो माइन्डमा आयो म बजार जाँदै थिएँ माने यो कुरा लेख्नु छ त तिम्रो माइन्डमा यो आउनु पर्यो कि जाँदै थिएँ दै थिएँ भन्ने लागेको छ भने त्यो पास्ट कन्टिन्युसमा हुन्छ भन्ने कुरा माइन्डमा आउनु पर्यो अनि बल्ल तिमी पास्ट कन्टिन्युसको स्ट्रक्चरमा लेख्न सोध्छौ अनि पास्ट कन्टिन्युसको स्ट्रक्चरमा लेख्न जाँदा तिमीलाई त्यहाँनिर के हुन्छ वाज वेयर प्लस बिफोर लाग्छ भने थाहा हुन्छ अनि तिम्रो सेन्टेन्स रङ हुँदैन त यो कुरा चाहिँ तिमीलाई ग्रामेटिकल एरर्स जुन करेक्ट गर्ने कुरा छ नि त्यसको सबभन्दा मेन तरिका त्यही हो बाह्रवटा टेन्सको सबैको सबै स्ट्रक्चर्सहरू तिमीलाई याद हुनुपर्छ है त्यसको लागि त्यो स्ट्रक्चर्सको लागि तिमीलाई म ग्रुपमा भिडियो सेन्ड गरिदिन्छु हिन्दीमा पनि भिडियो छ नेपालीमा पनि भिडियो छ है दुवैमा भिडियो छ त्यो स्ट्रक्चर फेरि लर्न गर्ने टेक्निक छ त्यो मेरो एकदमै राम्रो त्यो टेक्निक छ एकदम सर्ट टेक्निक छ कहीँ तिमीहरूले युट्युबमा हेरेको पनि छ होला म त्यो भिडियो तिमीहरूलाई ग्रुपमा सेन्ड गर्छु यो क्लास पछि सेन्ड गरिदिन्छु एक्चुली त्यो स्ट्रक्चर याद गरिहाल्ने होइन र युज अफ टेन्सको मैले आज त मैले भ्याइनँ होइन भोलि चाहिँ म मोस्ट प्रोबेबली भोलिमा भिडियो बनाइदिन्छु युज अफ टेन्सको अनि युज अफ टेन्सको सबै त भिडियो छैन होला जस्तै केही युट्युबमा गएर मेरो होइन युट्युबमा गएर तिमीहरू के गर्नु इङ्ग्लिस ल्याङ्ग्वेज प्लेलिस्टमा गएर इङ्ग्लिस ल्याङ्ग्वेजको भिडियो होला ठिक छ इङ्ग्लिस ल्याङ्ग्वेजको मेरो पाँचवटा पार्ट्स त्यसमा छ त एटलिस्ट त्यो पाँचवटा पार्ट्सको तिमी हेऱ्यौ भने जस्तै यसमा सिम्पल प्रेजेन्ट कस्तो बेलामा युज गर्छौ प्रेजेन्ट कन्टिन्युस कस्तो बेलामा गर्छौ प्रेजेन्ट पर्फेक्ट कस्तो बेलामा गर्छौ प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस कस्तो बेलामा गर्छौ सिम्पल पास्ट कस्तो यस्तो दिएको छ ठिक छ त एटलिस्ट त्यो पाँचवटा भिडियो तिमी हेर म त्यो सबै ग्रुपमा सेन्ड गरिदिइरहेको छु त्यसले तिमीलाई लेख्न सजिलो हुन्छ सेन्टेन्स एरर हुँदैन अर्को कुरा लेख्ने बेलामा तिमी जहिले पनि माइन्डमा यो सोच्नुपर्छ कि तिमीलाई लामो लामो सेन्टेन्स लेख्नु छ जस्तै मैले लेख्ने बेला मानव म लामो लामो सेन्टेन्स लेखिदिन्छु किनभने मलाई ग्रामर्सको सबै कुरा थाहा छ होइन त म टफ ल्याङ्ग्वेजमा लेखिदिन्छु अलिकति गाह्रो ल्याङ्ग्वेजमा लेखिदिन्छु होइन त्यसमा कन्डिसनलहरू सबै कुराहरू युज गरेर लेखिदिन्छु तर तिमीलाई इङ्ग्लिस विक छ भने त्यो त्यति ठुलो ठुलो लेख्दैन लेख त्यति ठुलो लेख्यो भने के हुन्छ त्यहाँनिर रङ हुने चान्सेस हुन्छ धेरै रङ हुने चान्सेस हुन्छ त तिमी के गर्नु सिम्पल सिम्पल सेन्टेन्स लेख्नु के सानो सानो सेन्टेन्स जसमा सब्जेक्ट भर्ब अब्जेक्ट होस् त त्यो सानो सानो सेन्टेन्स कहाँबाट आउँछ टेन्सबाट आउँछ सिम्पल टेन्सबाट आउने हो जुन टेन्समा लेख्छु त्यो टेन्सको सिम्पल स्ट्रक्चरमा सब्जेक्ट एक्जुलेटिभ भर्ब मेन भर्ब अब्जेक्ट त्यो फर्ममा लेख्यो भने तिम्रो सेन्टेन्स रङ हुँदैन सिम्पल ल्याङ्ग्वेज हुन्छ त सिम्पल ल्याङ्ग्वेज भयो भने मार्क्स कम आउँछ भन्ने होइन सिम्पल ल्याङ्ग्वेजमा पनि मार्क्स राम्रो आउँछ मात्र त्यसमा ग्रामेटिकल एरर्स हुनु हुँदैन है त तिम्रो जुन इक्जामको कपी चेक गर्ने जो मान्छेहरू हुन्छ नि जस्तै हामी नै चेक गर्छौँ त्यो फाइनल कपी त जसरी मैले तिमीलाई पढाएको छु नि जति यो प्याराग्राफको रुल्सहरू त्यो ठ्याक्कै पुरैको पुरै रुल्सको तरिकाले हेरेर चेक गर्दिनँ हामी म आफै चेक गर्दिनँ मैले त्यस्तो पढाए पनि चेक गर्ने बेलामा त्यो तरिकाले चेक गर्दिनँ कि किनभने यो लेभल थाहा छ हामीलाई इलेभेन ट्वेल्भको स्टुडेन्टमा हाम्रो नेपालको कन्टेक्स्टमा त्यो लेभल नै छैन त्यो लेभलबाट पढाइ नै भएको छ तिमीहरूले आफै जस्तै तिम्रो लाग्छ हाम्रो लगभग हाम्रो कन्ट्रीको कुन हरेक क्षेत्रबाट छौ तिमीहरू होइन काठमाडौँ पढ्नेहरू पनि छौ पोखरा पढ्नेहरू पनि छौ पूर्वको पनि छौ पश्चिमको पनि छौ बिच पहाडतिरको पनि छौ होइन दुर्गम क्षेत्रको पनि तिरको पनि छौ होइन त मलाई लाग्दैन राइटिङ जति डिटेलमा हामी पढिरहेको छौँ त्यति पढाइ हुन्छ होला सबैतिर त्यति एक त डिटेलमा पढाइ नै हुँदैन मैले चाहिँ गर्ने कुरै छैन अर्को कुरा नेपालमा मलाई लाग्छ त्यो 70-80% टिचर जो छ नि त्यसलाई त पहिला आफै थाहा छैन राइटिङ्सको बारेमा किनभने पहिला के भन्थ्यो भने नेपालमा राइटिङ्सको कोर्स पढाइ नै हुँदैन थियो होइन मास्टर्समा जस्तै मास्टर्स पढ्ने हो नि त इङ्ग्लिस पढ्नको लागि जस्तै हामी मास्टर्समा इङ्ग्लिस गरेछौँ इङ्ग्लिसमा मास्टर्स गरेछौँ त त्यो राइटिङ्सको कोर्स नै थिएन पहिला पहिला मात्रै के हुन्थ्यो लिटरेचर हुन्थ्यो र ग्रामर्स हुन्थ्यो राइटिङ्स छँदै थिएन नेपालमा पढाइ नै हुँदैन थियो होइन राइटिङ्स भने फोकस भनेको त्यसको म फर्स्ट ब्याच हो हामी जब मास्टर्समा थियौँ अनि सेमेस्टर फर्स्ट टाइम नेपालमा युज लागू भयो त्यति बेला मात्र किर्तिपुरमा मात्रै हुन्थ्यो टियुमा मात्रै हुन्थ्यो बाँकी अल नेपालमा त्यो अर्कै हुन्थ्यो हामी मात्रै त्यसको फर्स्ट ब्याच चाहिँ हामी पढ्न पायो अहिले चाहिँ अल नेपालमै गरिदिएको छ होइन त त्यति बेला राइटिङ हाम्रो बेलामा फर्स्टमा भयो हामी तिनवटा सेमेस्टरसम्म कन्टिन्यू राइटिङ्स पढेको छौँ पहिला एनुअल हुँदा त राइटिङ्स हुँदैन थियो त त्यो हामीलाई अलिकति डिटेलमा जानकारी हुनु कारण हो हामी त्यही पढेर राइटिङ्स नै पढेर आएको छु स्पेसली पहिला थिएन त पहिलाको जो टिचरहरू हुनुहुन्छ अब कोही टिचरहरू जो आफैले अपडेट हुनुभयो थाहा छ
जो पुराने को पुरानो जे पढ्नु भएको थियो त्यही बेसमा अहिलेसम्म पनि पढाइराख्नु भएको छ भने उहाँहरूले त थाहा हुने कुरै छैन होइन. जस्तै अहिले हामीलाई जुन कन्टेन्टहरू थाहा छ दस वर्षपछि मैले त्यो यो धेरै कुराहरू चेन्ज भइसकेको हुन्छ. म अपडेट हुन्छु भने त्यति बेलाको लागि म फिट हुन्छु, अपडेट भएन भने त्यति बेलाको लागि म फ्लप हुन्छु. त्यो पनि प्रब्लम छ कि. त त्यही भएर तिमीलाई यो सबैको सबै टेक्निक मैले जति सिकाएको छु, टपिक सेन्टेन्स, सपोर्टिङ डिटेल, एडिङ आइडी, एडिङ डिटेल्स, कन्क्लुडिङ सेन्टेन्स तिमी लेख्न सक्छौ भने त्यो एकदमै फार बेटर. त्यो लेख्न सकेनौ भने एकदमै टेन्सन लिनुपर्ने कुरा छैन, किनभने त्यो टिचर्सले त्यो कुरालाई केयरै गर्दैन, हामी आफै पनि केयर गर्दैनौँ त्यो कुरालाई. मेन तर मेन कुरा चाहिँ केयर केलाई गर्छ, ग्रामेटिकल एरर चाहिँ हुनु हुँदैन. अब यो होइन कि त्यो एरर छैन भने त्यो कुरालाई केयरै गर्दैन, त्यो कुरा पनि केयर गर्ने टिचर्स छन् कि, त्यो कुरा मिल्यो भने झन् राम्रो. तर कमसे कम तिम्रो ग्रामेटिकल एरर हुनु हुँदैन. ग्रामेटिकल एरर नहुनको लागि एकदम सजिलो तरिका छ, टेन्सको सबै स्ट्रक्चर पहिला तिमी माइन्डमा सेट गर, कुन टेन्सको कुन स्ट्रक्चर हुन्छ र कस्तो कन्डिसनमा कुन टेन्स युज गर्ने. फर इक्जाम्पल, सिम्पल प्रेजेन्ट हामी कस्तो कन्डिसनमा युज गर्छौँ, जति बेला हामीलाई कुनै पनि काम है जो जेनरली हुन्छ, जेनरली हुन्छ मतलब यो होइन कि आज मात्रै गर्दैछु या हिजो मात्रै गरेँ अरू भोलि मात्रै गर्नेछु, त्यो होइन. त्यो जुन जेनरली गर्छु, सपोज मलाई कसैले सोध्छ तपाईँ खानामा के खानुहुन्छ अनि म के गर्छु, त्यसले के सोध्न खोजेको छ, खानामा के खानुहुन्छ मतलब त्यसले आजको बारेमा सोधेको होइन, मेरो जेनरल फुड के हो, मैले हिजो खाएँ चाहे आज खान्छु या भोलि खान्छु, जेनरली त्यो कुरा सोधिरहेछ. त म भन्छु म जेनरली दाल भात तरकारी खान्छु. अब यसको मतलब यो होइन कि म दाल भात तरकारी मात्रै खान्छु, कहिले रोटी पनि खान्छु होला, कहिले मासु पनि खान्छु होला, कहिले अरू पनि फुड आइटम्स खान्छु होला, तर म जेनरली चाहिँ के खान्छु, दाल भात तरकारी खान्छु. त जति बेला हामी हाम्रो जेनरल एक्सनको कुरा गर्छौँ, युनिभर्सल ट्रुथको कुरा गर्छौँ, हेबिटको कुराहरू गर्छौँ, हेबिचुअल एक्सनहरू, हेबिटको कुरा गर्छौँ. जस्तै म भन्छु म राति जस्तो कतिजनाको बानी हुन्छ नि, राति सुत्नुभन्दा अगाडि जबसम्म गीत सुन्दै तबसम्म उसलाई निन्द्रै लाग्दैन, अनि त्यो हेबिट भयो उसको, त हेबिचुअल एक्सन भयो होइन. त त्यो हेबिचुअल एक्सनको कुरा भयो. त त्यस्तो कुराहरूमा के हुन्छ, सिम्पल प्रेजेन्ट टेन्स हुन्छ. त यो कुरा तिमीलाई माइन्डमा सेट हुनु पर्यो कि म कस्तो कुरा गर्दैछु, अनि त्यसलाई चिन्नको लागि जस्तै मैले त्यो मेरो भिडियोहरूमा त्यहाँ थाहा हुन्छ, चिन्नको लागि जस्तै जुन पनि सेन्टेन्समा लास्टमा छु छौ छन् यस्तोहरू लागेको छ त्यसमा पनि नछौ, जस्तै खान्छु खान्छौ खान्छन् खान के भन्छ खान्छिन् यस्तो लागेको छ, त तिनीहरू के हुन्छ, सिम्पल प्रेजेन्ट हुन्छ. जस्तै पढ्छु पढ्छे पढ्छन् यो सिम्पल प्रेजेन्ट हुन्छ. जुन सेन्टेन्सहरूको लास्टमा भर्ब्समा छु लागेको छौ लागेको छे लागेको छन् लागेको छ त्यो जेनरली सिम्पल प्रेजेन्ट हुन्छ. अब तिम्रो माइन्डमा त्यो प्याराग्राफ लेख्ने बेलामा जस्तै मैले भने नि कन्टेन्ट चाहियो, त कन्टेन्ट लेख्ने बेलामा तिम्रो माइन्डमा आउँछ नि त सेन्टेन्स नेपालीमा आउँछ. त मान तिम्रो माइन्डमा आयो नेपालीमा कुनै सेन्टेन्स आयो, ऊ बजार जान्छ, त तिम्रो माइन्डमा यसरी ऊ बजार जान्छ भन्ने कुरा मलाई इङ्ग्लिसमा लेख्नु छ, त जान्छ छ भने सिम्पल प्रेजेन्ट हुन्छ होला होइन. तर त्यही कुरा मान प्रेजेन्ट कन्टिन्युस, त प्रेजेन्ट कन्टिन्युस भनेको जुन काम अहिले ठ्याक्कै अहिलेको टाइममा अहिले एट द मोमेन्ट ठ्याक्कै अहिले मैले अहिले बोलिरहेको बेलामा जे काम प्रेजेन्ट टाइममा भइरहेछ त्यो प्रेजेन्ट कन्टिन्युस हुन्छ. त त्यो चिन्ह नेपालीमा के हुन्छ, जस्तै लास्टमा दही लागेको छ, दही छे दही छन् दही छ दही छौ, जस्तै खाँदैछु खाँदैछन् खाँदैछ खाँदैछे यस्तो छ, या इरहेको खाइरहेको छ खाइरहेकी छे खाइरहेका छन् खाइरहेका छौँ, यी रहेको यी रहेकी यी रहेको छौ छन् छिन् यस्तो, अर दही लागेको दही छ दही छे दही छो दही छौ यस्तो छ भने यो प्रेजेन्ट कन्टिन्युस हुन्छ. अब तिम्रो माइन्डमा जुन सेन्टेन्स आउँछ त त्यो सेन्टेन्सले तिमी नेपालीमा आउँछ भने तिमी त्यहाँ चिन्न सक्छौ नि कि यहाँ के लागेको छ, त्यो कुन टेन्स भयो, प्रेजेन्ट कन्टिन्युस भयो कि सिम्पल प्रेजेन्ट भयो कि प्रेजेन्ट पर्फेक्ट भयो. त यो तरिका छ, कन्टेन्ट तिम्रो माइन्डमा नेपालीमा आउँछ त भनेपछि तिमीलाई थाहा हुनु पऱ्यो नेपालीमा कस्तो सेन्टेन्स त्यो कुन टेन्समा पर्छ. त जब तिमी नेपालीमा चिनिहाल्छौ कि यस्तो सेन्टेन्स नेपालीमा आएको छ भने यो फ्रानो टेन्समा पर्छ भने तिमी त्यसको स्ट्रक्चर अनुसार लेख्छौ भने तिम्रो सेन्टेन्स रङ हुन्छ, हुँदैन कि. त त्यसरी तिमीले गर्ने हो अनि तिम्रो रङ हुँदैन. र जब मान तिमी त्यति लेख्न सक्छौ कन्टेन्ट, जब त्यसरी तिमी सेन्टेन्स बनाइहाल्छौ भने तब त्यो कन्टेन्टलाई तिमी म्यानेज गर्न सक्दैनौ. सिम्पल सिम्पल कुरा त म्यानेज गर्न सक्छौ कि यो हेल्थसँग रिलेटेड छ यो योसँग रिलेटेड छ म तिमी लेख्न सक्छौ, त त्यो बिस्तारै भइहाल्छ ठिक छ. अर्को प्रब्लम आउँछ भोकाबुलरीको. भोकाबुलरी भनेको वर्ड पावर हुन्छ. यो वर्ड पावर भनेको
हतपति आउने कुरा होइन यो भनेको बिस्तारै बिस्तारै तिमी जस्तै डेलीको हेबिट राख म 10 वर्ड लर्न गर्छु होइन 10 वर्ड लर्न गर्छु अब फेरि माइन्डमा यो टेन्सन कहिले पनि नराख्ने कि मलाई त कुनै पनि वर्डै आउँदैन दुनियाँको कुनै पनि मान्छे छैन जसलाई इङ्ग्लिसको सबै वर्ड आउँछ मलाई इङ्ग्लिस ल्याङ्ग्वेजमा जति वर्ड होला त्यसको मुस्किलले मलाई कति आउँछ होला मुस्किलले मलाई लाग्छ जहाँसम्म 30-40% आउँछ होला त्योभन्दा बढी मलाई आउँदैन होला किनभने इङ्ग्लिस यति भास्ट छ नि यसमा करोडौँ करोड वर्ड छ कि जस्तै मेडिकलसँग रिलेटेड वर्डहरू मलाई आउँदैन होला नि किनभने त्यो मेरो सब्जेक्ट म्याटर नै छैन होइन त त्यो मलाई कसरी आउँछ आउँछ किनभने त्यो मेरो युजमै छैन लिटरेचरसँग रिलेटेड वर्डहरू मलाई 80-90% आउँछ होला किनभने त्यो मेरो युजमा छ म जहिले पनि त्यसैमा छु होइन तर मान त्यो अब कोही कमर्स पढ्नेहरू छ ब्याङ्किङ सेक्टरको केही वर्ड्सहरू होला इकोनोमिक्सको वर्डहरू होला त्यो मलाई सबै आउँदैन होला कुनै आउँछ होला किन त्यो रिजमा छैन भनेपछि तिमी यो टेन्सन नलिनु कि मलाई वर्डहरू आउँदैन सबै वर्ड्स तिमीलाई आउँदैन र सबै वर्ड्स जान्न पनि जरुरी छैन तिमीलाई चाहिने वर्ड्स जुन तिमी डेली लाइफमा युज गर्छौ त्यस्तो वर्ड्सहरू मात्रै खोजी पढ्ने के लर्न गर्ने तिमी सोचौ अक्सफोर्ड डिक्सनरीको म सबै वर्ड लर्न गरिहाल्छु भने त्यो पोसिबल छ होला तर जरुरत छैन कि तिमीलाई सजिलो तरिकाले गर्नु छ भने भोकाबुलरी के गर्ने तिमी सिम्पली माइन्डमा सोच कि म डेली लाइफमा आफ्नो कस्तो कस्तो सेन्टेन्स युज गर्छु र त्यो सेन्टेन्स युज गर्दा मलाई कस्तो कस्तो वर्ड चाहिन्छ होला होइन जस्तै म भात खान्छु भन्ने सेन्टेन्स त मलाई बोल्नु पर्ने हुन्छ नि भात भन्ने चिजलाई इङ्ग्लिसमा के भन्छ त्यो मलाई थाहा हुनु पऱ्यो होइन अब त्यस्तो कुनै एउटा फ्रुट्सको नाम होला जुन मैले हेरेकै छैन खाएकै छैन त त्यो याद नगरेर पनि केही फरक पर्नेवाला छैन कि तर जेनरली जस्तै तराईमा आँप हुन्छ आँपको कुरा त म गर्छु नि कहीँ मलाई आँपको बारेमा बोल्न सक्नुपर्ने स्थिति आउँछ त मलाई थाहा हुनु पऱ्यो आँप भन्ने कुरालाई इङ्ग्लिसमा म्याङ्गो भन्छ यस्तो कुराहरू थाहा हुनु पऱ्यो कि जस्तै खाने पढ्ने सुत्ने लाउने यस्तो कुराहरू हाम्रो डेली फ्रिक्वेन्टली हाम्रो लाइफमा युजमा आउने हो नि त यस्तोहरूको मिनिङ थाहा हुनु पऱ्यो के मिन्स खानु के मिन्स पढ्नु के मिन्स सुत्नु के मिन्स लाउनु यो थाहा हुनु पऱ्यो जुन कुरा तिम्रो युजैमा छैन त्यो कुरा नलेखे पनि हुन्छ तर जेनरल तिमी के गर्नु उहरू के भन्छ भर्ब्सहरू जुन चाहिने भर्ब्सहरू तिमी लर्न गर्नुपर्छ ठिक छ त्यसको लागि डिक्सनरीहरू छ जस्तै एउटा इङ्ग्लिस नेपाली डिक्सनरी पनि छ होइन इङ्ग्लिस नेपाली डिक्सनरी पनि छ त्यो हाम्रो डिक्सनरी के नि छ त्यहाँबाट पनि तिमी सर्च गरेर त्यो गर्न सक्छौ इङ्ग्लिस नेपाली इङ्ग्लिस डिक्सनरी छ त्यसमा इङ्ग्लिसमा टाइप गर्यो भने नेपालीमा आइहाल्छ नेपालीमा टाइप गर्यो भने इङ्ग्लिसमा आइहाल्छ र त्यस्तो वर्ड्सहरूको तिमी हेल्प लिन सक्छौ होइन या अहिले पढ्न चाह्यो भने धेरै चान्स धेरै उपायहरू छ होइन जस्तै त्यस्तो वर्ड्सहरू जस्तै तिमी धेरै ग्रामर्सहरू हुन्छ जस्तै ग्रामर्स छ होला भने त्यो ग्रामर्सको बिच पार्टतिर हेर्नु भर्ब्स हुन्छ त्यो भर्ब्समा हेर्ने तिमी त्यो भर्ब्समा तिमीलाई काम लाग्ने भर्ब कुन छ त्यसमा त एबाट पहिला त्यसपछि बीबाट त्यसपछि सीबाट दिएको हुन्छ त त्यो सबै भर्ब्स तिमीलाई काम लाग्दैन कि तिमीलाई जुन त्यसमा जेनरल युजमा आउने भर्ब्स छ त्यो भर्ब्सहरू लर्न गर कि मेन चाहियो भर्ब्स त्यो भर्ब्स लर्न गर अनि त्यो अनुसारले के गर्नु प्र्याक्टिस गर्नु कि यति गर्यो भने तिमीलाई सेन्टेन्स लेख्न आइहाल्छ है र सेन्टेन्स लेख्न आयो भने तिम्रो कन्टेन्ट रेडी भइहाल्छ जब कन्टेन्ट रेडी हुन्छ भने तिमी बिस्तारै बिस्तारै आफै त्यसलाई म्यानेज गर्न सिकिहाल्छौ त तिम्रो प्याराग्राफ लेख्ने तरिका त आफै आइहाल्छ नि है कसले यहाँ गरेको छ म तिमीहरूलाई अनम्युट पनि गर्दैछु किनभने तिमीहरूको मनमा पनि धेरै कुरा भइरह होला तिमीहरू चाहिँ फेरि हल्ला चाहिँ नबजाउनु हो यसमा यो अलिक सेन्सिटिभ हाम्रो च्याप्टर छ यसमा कसैले केही कुरा लागेको छ भने भन है म यो अलिकति यो अलिक सेन्सिटिभ टपिक छ कसैले यसमा केही लागेको कुरा ग्रामरवाला फेरि सर कुन भनेको भाउ यो ग्रामरवालामा के भन्नुभयो फेरि भन्दिनु न सर हेर सिम्पली मतलब के हुन्छ नि हामीलाई हेर नेपालको कन्टेक्स्टमा हेर न तिमीहरू जुन जतिजना छौ तिमीहरूलाई राइटिङ्स कुनै पनि राइटिङ्स लेख्न आइरहेछ माना एसे लेख्न आइरहेछ लेटर्स लेख्न आइरहेछ या प्याराग्राफ लेख्न आइरहेछ भने तिमीलाई फर्स्टमा आउने प्रब्लम भनेको यो दुइटा हो कि मेन सेन्टेन्सैमा लेख्न गल्ती भइरहेछ सेन्टेन्सै लेख्न रङ भइरहेछ अब सबैजनाको छैन होला कतिजना प्राइभेट स्कुलबाट होला होइन अलिकति राम्रो ट्यालेन्टेड अलिकति नहोल्न सक्ला तर जेनरली चाहिँ टेन्सन केमा छ तिमीहरूलाई फर्स्ट थिङ तिमीलाई इङ्ग्लिसको सेन्टेन्सै लेख्न आइरहेको छैन त त्यसको लागि हामीले दुईवटा कुरा इम्प्रुभ गर्यो भने सेन्टेन्स लेख्न आउँछ र माइन्डमा यो सेट राख्नु पऱ्यो कि हामीलाई लामो सेन्टेन्स एकदम गाह्रो सेन्टेन्स लेख्नुपर्छ गाह्रो वर्ड लेख्नुपर्छ भने त्यो जरुरी छैन
तिमी सजिलो सजिलो वर्ड लेखेर सानो सानो सेन्टेन्स लेखेर पनि राम्रो मार्क्स ल्याउन सक्छौ, किनभने इक्जाममा चेक गर्ने मान्छेले थाहा छ यो 11-12 कपी हो भने त्यसले त्यही अनुसारले कपी चेक गर्ने हो कि। जस्तै हामी आफै चेक गर्छौँ त हामी माइन्डमा सेट हुन्छ यो 12 कपी हो भने त्यसमा तिम्रो ल्याङ्ग्वेज पनि म त्यही 12 अनुसारको मेरो माइन्डमा मलाई मेरो माइन्डले खोज्छ कि। त्यसमा मास्टर्स डिग्री लेभलको टफ टफ वर्ड खोज्दैन कि, त्यति टफ फेरि लेख्यो भने फेरि त्यहाँनिर शङ्का गर्छ यसले कतैबाट चिट चोर्याएको क्या हो, यसको टिचरले लेखाइदियो क्या हो, त्यहाँनिर मार्क्स पनि काटिदिन सक्ने क्या। शङ्का लाग्यो भने कपीमा धेरै एक्सिलेन्ट भएर पनि शङ्का लाग्यो भने मार्क्स काटिदिन्छ कि। जस्तै कति कति स्टुडेन्टले के गरेको हुन्छ, जस्तै 12 तिमीहरूको हेरिटेजबाट 3 मार्क्सको क्वेसन आउँछ अनि हामी कपी चेक गर्दा के हुन्छ, कहिले काहीँ 3 मार्क्सको क्वेसनको एन्सर 1 पेज 1.5 पेज लेखेको हुन्छ कोही कोही स्टुडेन्टले। त्यसलाई हामी मैले के गर्छु थाहा छ, सिधै यहाँ माथिबाट यस्तो गरिदिन्छु क्या, अनि त्यसमा मार्क्स के दिन्छु 0.5। त्यो पढ्दै पढ्दैन, किनभने थाहा छ 3 मार्क्सको क्वेसनमा को लागि एन्सर तिमी के लेख्छौ कि 1 पेज पुग्छ, त्यसको लागि त 3-4 लाइन काफी छ। 3 मार्क्सको क्वेसन जे दिए पनि त्यसको एन्सर 3-4 लाइन 5 लाइनमा 5 लाइन त एनफ हो कि। तर तिमी 1 पेज लेखेको छौ, 1 पेज के लेखेको होला, अनावश्यक गफ लेखेको होला, त अनावश्यक कुरा मलाई पढ्न टाइम छ, अनावश्यक कुराको मार्क्स त दिने होइन नि त, त्यसलाई सिधै यसरी काटेर 0.5 दिन्छ क्या, यस्तै गर्ने हो। त्यही भएर तिमी यो सोच्दै नसुने गाह्रो लेख्नु छ, त तिमी टेन्स इम्प्रुभ गर्नु छ। टेन्स इम्प्रुभ गर्नलाई सबभन्दा सजिलो तरिका, तिमी सक्छौ भने सबै ग्रामर्स पढ, सक्दैनौ भने सजिलोको लागि कमसे कम 12 टेन्सको सबै स्ट्रक्चर थाहा हुनु पर्यो। स्ट्रक्चरको लागि म भिडियो पठाइदिन्छु अहिले है, त्यो भिडियोबाट 12 टेन्सको सबै स्ट्रक्चर लर्न गर्ने टेक्निक पनि मैले सिकाइदिन्छु। त्यहाँबाट म हिन्दी र नेपाली दुवै बेला गरिदिन्छु, धेरैजनालाई हिन्दीमा कम्फर्टेबल होला हिन्दी गर्नु, नेपालीमा कम्फर्टेबल होला नेपाली गर्नु, ठिक छ त्यो गर्नु है। हुन्छ भने हिन्दीवाला च्यानललाई पनि सब्सक्राइब गरिहाल्नु, किनभने हिन्दीवालामा ग्रामर्स अहिले फ्रिक्वेन्टली म हाल्नेवाला छु होइन, अलिकति बिजी गरेर मात्रै गरिरहेको छैन, त्यसमा ग्रामर्सहरू आउँछ, हिन्दीमा चाहिँ हुन्छ फेरि है। अनि अर्को कुरा, टेन्सको स्ट्रक्चर भइहालेपछि अब तिमीलाई चाहिन्छ युज। नेपालीमा हामी बोल्ने हाम्रो ह्याबिट छ, नेपालीमा सोच्ने ह्याबिट छ, र तिम्रो माइन्डमा स्योर छ जुन कुराको कन्टेन्ट हामी तिमी सोच्छौ भने त्यो कन्टेन्ट तिम्रो माइन्डमा केमा आउने हो, नेपालीमा आउने हो। त तिमीलाई यो थाहा हुनु पर्यो नेपालीको सेन्टेन्सेसहरू कस्तो सेन्टेन्स कुनमा हुन्छ, कुन टेन्समा हुन्छ होला। त्यो जस्तै दही छ, दही छे, दही छौ, दही छन्, यस्तो छ, दही छ, दही छे, दही छिसो भने यो प्रेजेन्ट कन्टिन्युअस हुन्छ, यो सिकिहाल्नुपर्छ। त्यहीँनिर दही थिए, दही थियो, दही थिए, यो छ भने पास्ट कन्टिन्युअस भइहाल्छ, ठिक छ। जस्तै म खाँदै थिएँ भने यो पास्ट कन्टिन्युअस हो, तिमीलाई माइन्डमा सेट हुनु, ए खाँदै थिएँ भनेर लेख्नु छ, म खाँदै थिएँ भनेर लेख्नु छ मलाई, त म खाँदै थिएँ भने दही थिए लागेको छ भने यो पास्ट कन्टिन्युअसमा होला। त पास्ट कन्टिन्युअसको स्ट्रक्चर तिमीलाई थाहा छ, सब्जेक्ट प्लस वाज वेयर प्लस बिफोर प्लस सब्जेक्ट हुन्छ, त तिमी त्यो अनुसारले सेन्टेन्स बनाउन सक्यौ नि त, सक्छौ। म खाँदैछु भने छ, त खाँदैछु, दही छु छ भने यो प्रेजेन्ट कन्टिन्युअस होला, त्यो प्रेजेन्ट कन्टिन्युअसको स्ट्रक्चर सब्जेक्ट प्लस इज एमआर प्लस बिफोर प्लस सब्जेक्ट हुन्छ, त तिमी त्यही स्ट्रक्चरमा लेख्छौ। त यो तिमीलाई थाहा हुनु पर्यो 12 टेन्सको कुन टेन्समा कस्तो तरिकाले के लेखेको हुँदा तिमीले के बुझ्न सक्छौ त्यो थाहा हुनुपर्छ। त्यो भयो भने तिमीले नेपाली सेन्टेन्स तिम्रो माइन्डमा आउँछ, त्यसलाई इङ्ग्लिसमा त्यो स्ट्रक्चरको बेसमा तिमी कन्भर्ट गर्न सक्छौ, र त्यो कन्भर्ट गर्न सक्नु भनेको तिमी लेख्न सक्छौ। त्यो एकचोटि तिमी सेन्टेन्स बनाउन सक्यौ भने त बाँकी हामीले म्यानेजै गर्नु, मैले सिकाएको छु टपिक सेन्टेन्स लेख्ने कोटिङ, त त्यसको लागि सिम्पल तरिका छ, जुन जुन मिल्ने कारणको कुरा एकचोटि लेख्ने, अर्को मिल्ने कारणको अर्कोचोटि, अर्कोचोटि अर्को, यस्तो लेख्नु छ तिमी गर्न सक्छौ, ठिक छ। र भोकाबुलिटीको लागि के छ सिम्पल तरिका, वर्डहरू डेलीको डेली कमसे कम 10-15 तिमीलाई कति टाइम पाइरहेछ, कति तिमी सकिरहेछौ होइन, त्यो लेख्नु र के याद गर्नु, र याद गर्नु भनेको याद गर्नु मात्रै हुँदैन, त्यसलाई जस्तै 10 वर्ड तिमी याद गर्नु, त्यो लर्न कसरी गर्ने, त्यो 10 याद गर्ने, र याद गरेपछि त्यो 10 तिमीले नहेरिकन कपीमा लेख्ने, त्यसपछि त्यसको सेन्टेन्सहरू बनाउने, अनि त्यो के हुन्छ वर्डहरू आफै याद हुन्छ, अनि त्यसरी ट्राई गर्यो भने के हुन्छ तिमीलाई मजाले गर्न सक्छौ, प्याराग्राफ त्यसरी लेख्न सक्छौ, कुनै पनि राइटिङ्स लेख्न सक्छौ, ठिक छ। यसरी गर्नुपर्नेछ जसरी पनि बनाउँछु, मेन के छ नि, अलिकति म यो नयाँ सेसन भइरहेको छ, ठिक छ, अब यति धेरै कलेजहरू खुलिरहेको छ, मिटिङ सिटिङमा, अनि हिजो एउटा यस्तो मिटिङमा थिएँ तर मिलेन, कुरा मिलेन, एउटा कलेजले
एज अ प्रिन्सिपल काम गर्न अफर गरेको थियो होइन, तर स्यालेरीको कुराहरू मिलेन अनि त्यो पोस्टपोन नै क्यान्सल नै भइसक्यो होइन, तर त्यसैमा हिजो बिजी भइहाल्यो त्यही भएर क्लासहरू लिन पाएन। अहिले अलिकति मलाई त्यसमा पनि अब बिजी हुनुपर्ने भइरहेछ कि, अब सेटिङ गर्नु पऱ्यो नि त, पैसा पनि कमाउनु पर्छ अलिकति होइन। के भन्नु बाबु, अब हेर मेरो के भयो प्रब्लम, अहिले नि ल्यापटप मेरो यहाँ पुरा रेड जोनमा आइसक्यो, चार्जेसको पुरै सकिसकेको छ होइन। तर तिमीहरू के गर्नु, मैले टेक्निक सिकाएको छु त्यसमा अलिकति प्र्याक्टिस गर होइन, र बढी होइन एउटा एउटा प्याराग्राफ मलाई लेखेर सबैजना मलाई एकचोटि पठाउनु है, एउटा एउटा प्याराग्राफ। र त्यसलाई म के गर्छु नि, यसलाई हामी बुझ्यो एउटा वर्कसप जस्तो हामी गरिरहेको छौँ यसलाई, ठिक छ। त्यसलाई म के गर्छु, जस्तै जसको जसको एक्सेलेन्ट होला म त्यसलाई ग्रुपमा सेयर गर्छु, ठिक छ। अनि त्यो ग्रुपमा सेयर गरेपछि अरूले पनि हेर्न पाउँछ नि त यसलाई, एउटा यो यो यति चाँडै सक्नेवाला छैन कि, यसलाई हामीले धेरै प्र्याक्टिस गर्नुपर्ने हुन्छ। यो मेन तिमीहरूमाथि ऊ छ के भर पर्छ, तिमीहरू कतिको लेभल गरिरहेको छौ त्यो हिसाबले तिमीहरू अलिकति लेख्नु, ठिक छ। वर्ल्ड इज गोलमा क्वेसन हेर्दा के गर्नु, बिचतिरको क्वेसन गर्नु, जहाँ त्यहाँ यस्तो लेखेको छ राइट अ प्याराग्राफ, राइट अ कपल अफ प्याराग्राफ, त्यस्तो क्वेसनलाई सोल्भ गर्नु। सुरुमा अलिकति डिफ्रेन्ट क्वेसन दिएको छ, त्यसको पनि म एक दिन तिमीहरूलाई सिकाउँछु त्यसमा के गर्नु छ हामीलाई, त्यो पनि प्याराग्राफ नै हो है, तर तिमीहरू त्यो सजिलोवाला पहिला गर्नु, ठिक छ। अनि त्यो मलाई एउटा एउटा प्याराग्राफ लेखेर एकचोटि पठाउनु है, म त्यसको करेक्सन गर्छु, तर एउटा प्याराग्राफभन्दा बढी लेखेर नपठाउनु है, चेक गर्न पनि भ्याउँदिनँ, ठिक छ। र त्यो म त्यसमा चाहिँ म पठाउँछु कसरी कसरी कहाँ कहाँ कस कसको मिस्टेक होला है, कतिर पठाउने सर, तिमीलाई जति बेला तिमी सकिहाल्छौ त्यति बेला पठाउनु, आज पठाउनु, भोलि पठाउनु, पर्सि पठाउनु होइन, त्यो त्यो कुरालाई म दुई चार दिन पाँच दिन टाइम लिन्छु अनि त्यो कुरालाई म ऊ गर्छु कि। राइटिङ अलिकति टाइम लाग्ने कुरा हो कि, मैले एउटा भने तिमी एउटै नलेख के, तिमी चाहिँ लेख बढी।